बप्तिस्ट चर्च काउन्सिलका उपाध्यक्ष पनि हुनुहुन्छ आदरणीय पास्टर रेभरेन्ड राजेन्द्र मल्लज्यूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हामी ताली बजाउँछौँ। उहाँलाई एकचोटि उठेर हामी सबैजनाले ताली बजाउनेछौँ। हुन्छ, धन्यवाद। र अब यो समय हामी ढिला नगरिकन परमेश्वरको वचनबाट सुन्नलाई गइरहेका छौँ। जवान तपाईँ हामी सबैजना एक्साइटेड छौँ? आमेन। परमेश्वरको वचनलाई सुन्न गइरहेका छौँ जसले यो सारा ब्रह्माण्डलाई बनाउनु भयो। ढिला नगरिकन यो समयको लागि म हाम्रो आदरणीय पाहुना हुनुहुन्छ मिस्टर राज एलिएजरज्यू, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ यो समय, र यो समय उहाँले लिनुहुनेछ। माइक ओके। Hallelujah. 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 Okay, until they are fixing the mic, let's fix us. Okay. So this is group number 1. This is group 2, group 3, and group 4. Okay. As I told you, I brought some things for you that I'll be giving you, but you have to use it. Okay. It's not for style or fashion, so you have to use it. मैले हिजो तपाईलाई भनेको थिएँ मैले तपाईको लागि केही सानो उपहार ल्याएको छु, तर त्यो के गर्नु हैन, लाउनु फ्यासनको निम्ति मात्रै नभएर त्यसलाई सदुपयोग पनि, त्यसको सदुपयोग पनि गर्नुपर्ने हुन्छ तपाईहरुले। So we are running 15 minutes late. हामी 15 मिनेट है ढिला हिडिरहेका छौं। That gives me liberty to take half an hour delay. त्यसको मतलब है म अझै आधा घण्टा ढिलो गर्नेछु। Okay, just for joking. Okay, we were seeing God's big vision since yesterday. हामी हिजोदेखिको परमेश्वरको विशाल दर्शनको विषयमा है हामी चर्चा गर्दै थियौं। Let's do some recap and then go on in our session. हिजोको केही साना झलकहरु हामी हेरेर We were seeing Father's heart, right? हामी है पिताको हृदय हेर्दै थियौं। And what is Father's heart? What is his desire? अनि परमेश्वरको हृदय अनि उहाँको हृदयको चाहना चाहिँ के हो? From the rising of the sun सूर्य उदयदेखि till it's setting down, सूर्यास्तसम्म in every place, हर एक जग्गामा, among every people, हर मानिसहरु बीचमा his name to be worshipped. उहाँको नामको महिमा भएको। And we have seen what is worship means. अनि हामीले आराधना के हो त्यो पनि हेर्यौं। It means our heart abiding in God's heart. त्यसको अर्थ हाम्रो हृदय चाहिँ येशूको हृदयसँग जोडिएको, सँगै बसेको। So when your heart abiding in God's heart, he gives you portion of his heart, his desire. अनि जब हामी है परमेश्वर र हाम्रो हृदय मिल्छ, उहाँले पनि आफ्नो हृदय के दिनुहुन्छ? उहाँको हृदयको टुक्रा हामीलाई दिनुहुन्छ। It also means talking to God, praying. आराधनाको अर्थ परमेश्वरसँगको बातचित है अनि उहाँसँगको प्रार्थना पनि हो। But worship is not completed until we obey him. तर आराधना सम्पूर्ण हुँदैन जबसम्म हामी उहाँको आज्ञालाई पालन गर्दैनौँ। We have seen few scriptures, Genesis 1, Genesis 9, हामीले उत्पत्ति and 2 Peter 3. हेर्यौं अनि दोस्रो पत्रुस पनि हामीले हेर्यौं, हबाकुक पनि हेर्यौं। We have seen the first P is plan of God, right? हामीले केही पीहरु सिकेको थियौं। याद छ तपाईलाई? Okay. पहिलो पी के थियो? Group number 1. What is the first P? Plan. What is the plan of God? Group number 2. परमेश्वरको योजना हेर्दै थियौं हामीले। परमेश्वरको योजना के हो? What's God's desire? What's God's plan? परमेश्वरको योजना इच्छा के हो त? हिजो हामीले सिक्दै थियौं। To worship, right? That's true. Yes, all people should be saved. All people should worship, and that's God's desire. So we have seen basically two scriptures. First is Habakkuk, second is Malachi. है हामीले सही उत्तर दिनुभयो उहाँले। हबाकुक र मलाकीमा पाउँछौं कि हरेक संसार के उहाँको महिमाले ढाकिएको अनि उहाँको प्रशंसा गरेको। So God's plan is whole Kathmandu should know his name. परमेश्वरको इच्छा चाहिँ सम्पूर्ण काठमाडौँले उहाँको नाउँलाई उचाल्ने। All 3 crore people of Nepal should know his name. नेपालका सम्पूर्ण 3 करोड जनसंख्याले उहाँको नाउँको महिमा दिएको। But yesterday you said that there are only 30 lakhs Christians. तर हिजो तपाईहरुले मलाई भन्नुहुँदै थियो त्यो जनसंख्या मध्ये केवल 30 लाख मात्रै ईसाईहरु। So is the plan of God being perfected? तपाईलाई के लाग्छ परमेश्वरको योजना के पूर्णतामा आइसकेको छ? We have seen one scripture, Revelation chapter 7 verse 9. हामीले एउटा पद हामीले मनन गर्दै थियौं, प्रकाशित वाक्य
7 अध्यायको 9 पदमा where we see that John is having a vision. God is giving a vision to John. जहाँनिर हामी भेटाउँछौँ परमेश्वरले यूहन्नालाई दर्शन दिनुहुँदै थियो। And he see people, uncountable people that no one can count from every tongue, tribe, people group and nationality. अनि त्यो दर्शनमा यूहन्नाले देखिएको छ अगणित व्यक्तिहरू है, हरेक कुलबाट, हरेक ठाउँबाट, हरेक भाषी सबैजनालाई देखिएको छ। So that means God's vision is perfected. God's vision is completed. यसको अर्थ परमेश्वरको दर्शन चाहिँ पूर्णतामा आइसकेको छ अथवा आउने नै वाला छ। In order to complete that plan, God has given us a promise. The third P is promise. तर यो दर्शन अनि योजनालाई सफलता अथवा है पूर्णतामा ल्याउनुको निम्ति परमेश्वरले केही प्रतिज्ञाहरू दिनुभएको छ। And what's the promise? The promise is I will build my church. 5 letters. अनि त्यो प्रतिज्ञा के हो? म मेरो मण्डली स्थापना गर्नेछु। I means person of Christ, authority. म को मतलब अधिकार, Will means assurance. गर्नेछु को मतलब चाहिँ आश्वासन, Build means it's a process. निर्माण भनेको चाहिँ एउटा प्रक्रिया कार्य हो। My is his possession. मेरो भनेको चाहिँ है एउटा स्वामित्व अथवा सम्पत्तिका And कुरा church भन्छ। is the body, the bride, the building अनि of Christ. मण्डलीको अर्थ चाहिँ दुलही देह अथवा परमेश्वर स्वयं। See, many years back there was a man from India who came to Nepal. धेरै वर्ष अगाडि नेपालबाट आएको एउटा व्यक्ति हुनुहुन्थ्यो भारतमा। India से नेपाल में आया. भारतदेखि नेपालमा आउनु भएको थियो। And this man started preaching Christ. अनि यो व्यक्तिले ख्रीष्टको प्रचार गर्नु थाले यहाँ आएर। And some people they thought he is crazy. अनि धेरै व्यक्तिहरूले चाहिँ उ चाहिँ मूर्ख हो है, Some पगला हो भनेको people they got angry on him because it's a Hindu country. It was a Hindu nation. धेरै व्यक्तिहरूले यहाँ हिन्दुत्व राज्य भएको कारणले के भए, क्रोधित भए। They took all of his clothes out. उहाँलाई उहाँको हरेक वस्त्र है खोलिदिनु भयो, उहाँलाई नाङ्गे बनाइदिनु They भयो। put leeches on his body. अनि उहाँको शरीरमा जुगा हाल्दिए। And he was bleeding. अनि धेरै रगत बगिरहेको। While he was bleeding, he started praying for them and praising God. तर त्यो रगत बग्दै गर्दा पनि उहाँले ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्दै प्रभुलाई धन्यवाद। Some people they thought he is God. धेरै व्यक्तिले सोचे कि यही नै ईश्वर हो। And they started worshipping him. अनि उहाँलाई के गर्न थाले, आराधना अनि And he said, पूजा don't गर्न। worship me, I am not God. अनि उहाँले के भने, मलाई आराधना नगर, नपूजा, म परमेश्वर होइन। But I am an ambassador of God. तर म मेरो परमेश्वरको राजदूत हो, प्रतिनिधि हो। He did lot of impact on Nepal. अनि उहाँको प्रभुत्व नेपालमा भारी छ, In, धेरै छ। in Nepal, in Tibet, and in all those places, he preached so much gospel. यो हिमाली भेगमा है, नेपाल, तिब्बतमा उहाँले धेरै सुसमाचार सुनाउनु भएको। His name was Sadhu Sundar Singh. अनि उहाँको नाम चाहिँ हो साधु सुन्दर सिंह। See how can people go with such assurance that when I will go and preach the gospel, something is going to happen. मानिसहरू कसरी है यस्तो आश्वासनले जानु सक्छ कि म गएर सुसमाचार गर्छु अनि अवश्य काम हुन्छ, कसरी गर्न सक्छ? That's because God, Jesus, has made a promise that I am going to do it. किन भन्नु त परमेश्वरले प्रतिज्ञा गर्नु भएको छ कि तिमी जाऊ मात्रै कार्य म गर्नेछु। I understand that many of you are youth leaders. म बुझ्छु हामी मध्ये धेरै जनाहरू युवाका है अगुवाहरू हुनुहुन्छ। Many of you might be doing evangelism. धेरै जनाहरू अहिले पनि सुसमाचार कार्यमा हुनुहुन्छ। Remember one thing. एउटा कुरा याद राख्नुस्, It's a promise that we work on. That's God's promise. He is going to do it. हामी यो प्रतिज्ञामा काम गर्छौँ कि काम चाहिँ कसले गर्छ? परमेश्वरले गर्नुहुन्छ। Now the fourth P is practical work. अब चौथो पी चाहिँ के हो? व्यावहारिक कार्य। How many of you like to play football or cricket? कतिजनालाई फुटबल अथवा क्रिकेट खेल्न मन पर्छ? Okay, some of you. Volleyball. भलिबल, Any sports. जुनै पनि खेलकुद। Okay. कसलाई मन पर्छ? Okay, good. I was not good in sports when I was in school. म चाहिँ खेलकुदमा साह्रै है राम्रो थिइनँ। I'm still not good in sports. म अहिले पनि धेरै राम्रो खेल्दिनँ। When I go to Northeast, they used to think I'm so tall, so they will have me in volleyball and they will make me stand in the front, but I will not do anything. जब है म इन्डियाको उत्तर भागमा जान्छु, उनीहरूले सोच्छ ए यो त अल्गो मान्छे छ, यसले चाहिँ हामीलाई हराउँछ हरेक स्पोर्ट्समा भनेर, तर म चाहिँ केही खेल्न। Because people from Manipur and Nagaland, no, they have to look at me like this. किनकि मणिपुर नागाल्यान्डका व्यक्तिहरूले मलाई यसरी हेर्नुपर्छ। So I was like, they used to have me in their team, but they will lose if they will have me.
जुन टोलीमा मलाई लिन्थे त्यो टोली के हुन्थ्यो हार्थ्यो I don't know about these days, but in our time, in school, we used to play a lot of games. है अहिले थाहा छैन अहिलेको स्कुल कस्तो छ तर म पढ्दै गर्दाखेरि चाहिँ हामी पुरा खेलकुद गर्ने And when we have sports session or sports class, we will all go out and play. अनि है हाम्रो त्यो खेलकुदको समयमा हामी भित्र होइन स्कुलको बाहिर गएर है ग्राउन्डमा गएर हामी धेरै खेल्ने गर्थ्यौँ। Usually, we play cricket. धेरैभन्दा धेरै हामी के खेल्थ्यौँ क्रिकेट खेल्थ्यौँ And two of the best boys who can play nicely, they will be captain of two teams. अनि सबैभन्दा उत्तम खेलाडीहरू चाहिँ के हुन्थे दुई टोलीको एक एकवटा क्याप्टेन बन्थे Rest, all the boys, they will be standing in a line. अरू ठिकैको खेल्नेहरू चाहिँ के हुन्थ्यो एउटा लाइनमा उभ्याउन लाउँथ्यो So suppose these two captains, they will choose, okay? You do it here also? They will choose the players. One I will choose, one he will choose. तपाईँले पनि गर्नु भएको होला नि है पालो पिलो क्या तिमी आऊ भन्ने And I used to have good friendship with the captains. अनि मेरो चाहिँ कप्तानहरूसँगको राम्रो मित्रता थियो But they will never choose me. तर मलाई कहिले पनि छान्थेन क्या And they used to look at me and they said, you can come. है अन्तिममा गएर मात्रै भन्छ ए आइज And then I will say, okay, I will come. They will say, no, not you, backside. अनि जब है मलाई लाग्थ्यो मलाई बोलाएको तर फेरि के भन्थ्यो होइन तँ होइन पछाडिको And we don't like it, right? अनि हामीले त्यस्तो गर्दा मन पर्दैन नि है We don't want that the team should be selected and at last we should be selected. है सबैजना छानिसकेपछि अन्तिममा है जब कुनै अप्सनै रहँदैन त्यसरी छानेको मनपर्छ तपाईँलाई वो बोलता ना अंत में क्या गधे को भी बाप बनाना पड़ता है ना. So we don't want that one, right? है अन्तिममा के अरे गधालाई पनि कोही बेला बुवा बनाउनु पर्ने अवस्था हामीलाई मन पर्दैन नि है So see, when God is choosing His army, God is choosing His team. जब परमेश्वरले आफ्नो टोलीलाई आफ्नो सेनालाई छान्नुहुन्छ नि You know what? तपाईँलाई याद छ He called your name and He chose you. तपाईँले नि तपाईँको नाम काटेर बोलाउनु भयो He chose you to join His team. उहाँले तपाईँलाई छान्नु भएको छ Now can He do all by Himself? Can He do alone? तपाईँलाई के लाग्छ यी सबै कार्यहरू परमेश्वरले एक्लै गर्न सक्नुहुन्छ Yes or no? गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्छ How many of you? Yes. कतिजनाले गर्न He सक्नुहुन्छ can do all by himself. He can save everyone by himself. Okay. How many of you know? कतिजनाले भन्नुहुन्छ गर्न सक्नुहुन्न And how many of you I don't care? Okay. See, God is all powerful. If He can make everything from nothing, He can save people by Himself. परमेश्वर है सर्वशक्तिमान हुनुहुन्छ उहाँले शून्यताबाट सबै कुरा सृष्टि गर्न सक्नुहुन्छ भने सबैलाई यो बचाउन पनि सक्नुहुन्छ He doesn't need us, उहाँलाई हाम्रो के छैन आवश्यकता छैन but He wants us. तर उहाँले हामीलाई इच्छा गर्नु See, desire is greater than the need. Desire is greater than the need. चाहना चाहिँ जहिले पनि आवश्यकता भन्दा के हुन्छ ठुलो हुन्छ He loves us and He says, Raj, you come in my team. You work with me. उहाँले मलाई प्रेम गर्नुहुन्छ अनि भन्नुहुन्छ राज आइज मेरो टोलीमा मसँग के गर सँगै काम गर साझेदार गर So our practical work combines two things. सो व्यावहारिक कार्य दुईवटा कुराको मिश्रण हो If you want to work with God, यदि तपाईँ परमेश्वरसँग कार्य गर्न चाहनुहुन्छ भने if you want to go and tell. यदि तपाईँ जान र बोल्न चाहनुहुन्छ भने Yesterday we were, near that, what was that lake? Lakeside. Fevatal, okay? And one of our brother, he was saying, it is, for some people, it is go and tell. है हामी हिजो फेवातालमा थियौँ अनि मैले नि होला सायद भनेको कतिजनालाई चाहिँ सुसमाचार सुनाउँदा क्या यस्तो स्टेजमा आइपुग्छ गो एन्ड ठेले हुन्छ कि कतिलाई चाहिँ So if you want to work with God, यदि तपाईँ क्रिस्टसँग काम गर्न चाहनुहुन्छ भने you need to work with two legs. तपाईँको दुईटै खुट्टालाई प्रयोग गरेर So what are those two legs? त्यो दुईटा खुट्टा के हो? Yesterday in my session I said his story and my story. That is another thing. मेरो वर्कसपमा है मैले भिन्नै कुरा भन्दै थिएँ But the two things is the great commandment and the great commission. Go back. यो दुईटा खुट्टा चाहिँ के हो Go back. महान आज्ञा र महान आदेश Now what is great commandment? अब महान आदेश के हो त Anyone? She has already given you the hint teaser. त्यहाँ नहेर्नु होला है। Yes. Chimi ke lai prem garnu. Okay. Can you get some sweets from the bag?
It's on the side. कसले भनेको हात उठाउनु होला? It's on the side. Yeah. Okay, it's him. Yes, good. We are getting you a sweet. Okay, so it's true. What the brother said is true. Love the Lord your God and love your neighbor as you love yourself. उहाँ है ब्रदरले भन्नुभएको एकदमै सही हो। तिमीले परमेश्वरलाई प्रेम गर है अनि तिमीहरूको छिमेकीलाई आफै झै प्रेम गर। When you love the Lord your God, it's your relationship with the Lord. It's like this. जब तपाईँ प्रेम गर्नुहुन्छ अनि परमेश्वरलाई तपाईँ अनि परमेश्वरको सम्बन्ध कस्तो हो? कस्तो रे? यस्तो। And when you love your neighbor, your relationship is like this. अनि जब तपाईँ छिमेकीलाई प्रेम गर्नुहुन्छ त्यो यस्तो भनिन्छ। So in other words, this is the cross that you carry each day. अरू शब्दमा भन्नुपर्दा यही नै हो हामीले हरेक दिन बोक्ने क्रुस। That you die for yourself, you live for Jesus. के तपाईँ हरेक दिन मरेर चाहिँ क्रिस्टको निम्ति जिउनुहुन्छ? And then you love one another as you love yourself. अनि तपाईँले एकअर्कालाई आफै चाहिँ के गर्नुहुन्छ? माया होइन है, Let me प्रेम गर्नुहुन्छ। let me ask you a question. म एउटा प्रश्न गर्न Who चाहन्छु। is the person you love the most? तपाईँले धेरै नै प्रेम गरेको व्यक्ति को? Your dad, mom, तपाईँको बुवा, तपाईँको आमा, mom, mummy, your family. तपाईँको परिवार, Backside group number 4. पछाडिका है, किसको सबसे ज्यादा प्रेम करते हैं? हाँ? Jesus Christ, okay. Some are very spiritual people. Okay, this side. Girls. Your family. Okay. Thank God you said your family. Okay. See, the reality is we say my mom, my dad, my family, my dog, my cat, no? Biralu, kukur. Right? अभी कुकुर तिहार आने वाला है ना? बिरालू, कुकुर. We love all those things. That's true. है यथार्थमा चाहिँ हामी जहिले पनि यस्तै भन्ने गर्छौँ है, मलाई मेरो आमा, मेरो बुवा, मेरो परिवार, मेरो कुकुर, मेरो बिरालु हैन, मेरो पालेको मन है उहाँको प्रेम लाग्छ। But the reality is we love ourselves the most. तर यथार्थ चाहिँ के भन्नुस् त? हामी स्वयं आफूलाई नै धेरै माया गर्छौँ। If I take a group picture with all your loved ones, यदि नि मैले आज तपाईसँग चित्र लिए, फोटो लिए भने आपके सारे प्रेम करने वालों के साथ में फोटो लेंगे, सबसे पहले किसको ढूंढेंगे? थोड़ा सा डार्क कॉम्प्लेक्शन होगा मेरा जैसा, फिर भी जूम करके देखेंगे, वाह क्या लग रहा है। True, right? So Jesus said, don't just love others. Jesus said, love them as you love yourself. That's difficult. परमेश्वरले अरूलाई प्रेम मात्रै हैन के भन्नुभयो? आफै चाहिँ प्रेम गर, त्यो चाहिँ गाह्रो छ है। So the first leg is great commandment. पहिलो खुट्टा चाहिँ के हो? महान आदेश। If you don't love the Lord your God यदि तपाईँ तपाईको परमेश्वरलाई प्रेम गर्नुहुन्न with all your heart, तपाईको सम्पूर्ण with all your mind, तपाईको सम्पूर्ण with मनले, all your strength, तपाईको सम्पूर्ण and with शक्तिले, all your soul, अनि तपाईको सम्पूर्ण प्राणले going and telling is not possible for you. जानु र भन्नु, सुसमाचार भन्नु चाहिँ तपाईको निम्ति असम्भव हुन्छ। See, I understand sitting here on the ground on the floor almost for whole day, it's not easy. मलाई याद छ है यसरी भुइँमा दिनभरि बस्नु है सजिलो छैन। Some of our team member yesterday, they were like almost falling down. है हाम्रै मेरै टोलीका है चेलीहरू चेला है के हुँदै थियो? ढल्न आँटेको थियो। It's not easy. सजिलो छैन प्रिय। This is loving the Lord when you sacrifice your comfort for Christ. यो पनि है क्रिस्टलाई प्रेम गर्नु, जब तपाईको सुविधादेखि तपाई बाहिर हुनुहुन्छ क्रिस्टको निम्ति, this is also. See, watching Salman Khan, Shah Rukh Khan, watching a Kapil Sharma show is very easy for 2 hours. है हामी बलिउड एक्टर्सहरूलाई सलमान खान, शाहरुख खान, कपिल शर्मा कमेडी सो 2 घण्टा हेर्नु त सजिलो छ। But listening the word of God attentively is so difficult. तर है ध्यानपूर्वक क्रिस्टको वचन सुन्न के छ? Sometimes in the middle, ting will come or you know, vibration will happen and we will check whose message is there. अचानक के हुन्छ? टिङ बज्छ है, नोटिफिकेसन आउँछ अनि हेर्न मन पर्छ। Some people will feel like, "Arey, let's play some games, man." कतिजनालाई त है आए लु वाक्य भयो गेम खेल्छु भनेर See, पनि हुन्छ। when you sacrifice those things for God's word, that shows your love for Christ. जब तपाईले त्यो कुरा बलिदान गर्दै गरेको हुन्छ नि, त्यतिखेर तपाईले क्रिस्टलाई रोज्दै अनि उहाँलाई प्रेम गर्दै गरेको। And then why do you go and tell others? अनि तपाई अरूलाई गरे चाहिँ किन भन्नु? Because you love them. किनकि उहाँलाई तपाईले के गर्नुहुन्छ?
प्रेम गर्नु See, in 24 places we did open air evangelism in Siliguri. I'll show you some pictures later on. हामीले सिलगढीमा 24वटा विभिन्न ठाउँमा गएर हामीले खुल्ला प्रचार गर्यौं Every place when we stood, जहाँ जहाँ हामी खडा भयौं usually I did the opening every place, and when I stood, I said, "We are here because we love you and you are special." धेरै जग्गामा सुरुवात मैले नै गरेँ अनि मैले यसरी सुरुवात गरेँ हामी यहाँ छौँ किनकि हामी तिमीहरूलाई प्रेम गर्छौँ So you go and tell because you love them. तपाईँ गएर सुसमाचार सुनाउनुहोस् किनकि तपाईँले उहाँलाई प्रेम गर्नु So the first leg is great commandment, पहिलो खुट्टो हो महान आदेश and second leg is great commission. अनि दोस्रो खुट्टो चाहिँ हो महान Go ahead. Go ahead. one more. आज्ञा And what is great commission? Go ahead. अनि महान आज्ञा चाहिँ के हो त Matthew chapter 28 verse 19 and 20. मत्ती 28 अध्यायको 19 अनि 20 पद Actually it's 18 to 20. वास्तविकमा 18 देखि के हो यो 18 verse says, "All authority in heaven and earth has been given to me." 18 पदमा लेखेको छ स्वर्ग अनि पृथ्वीका सारा अधिकार मलाई दिएको छ Go you therefore and make disciples of all nations, यसै कारण तिमीहरू जाऊ अनि हरेक संसारका के गर चेलाहरू बनाऊ baptize them in the name of the Father and of the Son and of the Holy Spirit. पिता पुत्र अनि पवित्र आत्माको नाममा के गर बप्तिस्मा देऊ Teach them to obey all I have commanded you. अनि मैले दिएका हरेक आज्ञा पालन गर्न सिकाऊ And I will be with you. अनि जगतको अन्तसम्म म तिमीहरूसँग I am not leaving you alone. हुनेछु म तिमीहरूलाई एक्लै छोड्नेछु I am with you. म तिमीहरूसँग छु Now let's say with me, go ahead. Let's say with me, 1, 2, 3, 4. अनि मसँग 1 2 3 4 भन्नुस् नेपालीमा 1, 2, 3, 4. Once again. 1 2 3 4 Can you by heart this? Easy, right? 1, 2, 3, 4. I'm going to give you some tools. 1, 2, 3, 4. What does it means? And when you understand it, you do it. म तपाईहरु कहाँ केही यन्त्रहरू दिन चाहन्छु टिप्पणीहरू दिन चाहन्छु अनि तपाईलाई एकदमै सहज हुनेछ अनि तपाईले त्यही अनुसारले त्यसलाई प्रयोग नि गर्नु होला Now, how many of you know the story of John chapter 4? यो कथा हामी मध्ये कसलाई थाहा छ यौना 4 को Okay. Can you stand and just say the story? No need to say words by words, okay? Just a small story. What happened actually there? कसैले उभिएर है यो कथाको छोटो वर्णन गरिदिनु होला Yes, can you? सम्पूर्ण कथा भन्नु पर्दैन Yeah, just paraphrasing. And if he stumbles somewhere, don't laugh but help. हुन्छ Yes, brother. Who was it? Yeah. I think it will not reach there. Yeah. What's your name, brother? Okay. Thank you. हुन्छ टेक बहादुरजीलाई ताली बजाउँ न हुन्छ धन्यवाद यहाँहरू सबैजनालाई त्यहाँ चाहिँ हामीले एउटा सामरी स्त्रीको विषयमा हामीले कथालाई हामी पाउँछौँ अनि जुन स्त्रीले चाहिँ दिउँसोको 12 बजेतिर पानी लिन जान्थिन् अनि त्यो समयमा चाहिँ अरू कोही मानिसहरू त्यहाँ हुँदैन थियो किनभने उनको चाहिँ एउटा भनौँ न जुन आफ्नो क्यारियर थियो अनि त्यो चाहिँ अलि फरक खालको थियो होइन अनि त्यस कारणले गर्दाखेरि उनी चाहिँ व्यभिचारी स्त्री थिइन् त्यस कारणले गर्दा अरूले कुरा काट्ला अरूसँग चाहिँ भेट नहुने समय मिलाएर चाहिँ उनी जान्थिन् र त्यही समयमा चाहिँ येशू ख्रीष्टसँग चाहिँ त्यहाँ भेट भयो अनि येशूले उहाँसँग चाहिँ पानी माग्नु भयो तर येशू चाहिँ यहुदी हुनुभएको कारणले गर्दाखेरि अनि उहाँले चाहिँ पानी दिन मान्नु भएन तर येशूले भन्नुभयो जुन पानी म तिमीलाई दिन्छु यदि तिमीले त्यो पानी खायौ भने तिमी कहिले पनि तिर्खाउने छैनौ यो पानी खाने चाहिँ सबै तिर्खाउने छन् तर मैले जुन पानी दिन्छु त्यो पानी खाने व्यक्ति चाहिँ कोही पनि तिर्खाउने छैन भनिकन अनि त्यहाँनिर चाहिँ येशूले भन्नुभयो र उहाँले चाहिँ त्यो सुसमाचार सुरुवात गर्नुभयो त्यही समयमा येशूले सामरी स्त्रीलाई चाहिँ सुसमाचार सुनाएको र त्योभन्दा पछाडि हामीले हेऱ्यौँ भने चाहिँ सामरी स्त्रीले नै त्यो सहरभरि चाहिँ गएर सुसमाचार सुनाएको कुराहरू चाहिँ हामी थाहा पाउँछौँ हुन्छ धन्यवाद Perfect. Thank you. So nice. Okay, what our brother has said is completely exactly what happens. है हाम्रो ब्रदरले भन्नुभएको जस्तै ठ्याक्कै कथामा त्यस्तै भएको Now let's see some points from this story. यो
कथाबाट केही टिप्पणीहरू हामी हेर्छौँ। When Jesus told everything about her, जब येशूले त्यो स्त्रीको बारेमा सबै कुरा उहाँलाई भने, she told Jesus, उहाँले येशूलाई भनिन्, I think you are, some prophet. मलाई लाग्छ कि तपाईँ चाहिँ अगमवक्ता हुनुहुन्छ। And then Jesus declared to her that he is the Messiah. अनि येशूले उहाँलाई जवाब दिएर के भन्नुभयो, म चाहिँ के हो, मसीहा हो। When she got the revelation of Jesus, अनि जब स्त्रीले येशूको प्रकाशलाई पाए, she left her water jar and she ran back to the village. उसले त्यो घाग्रोलाई ती फ्याँकेर के गरे, गाउँतर्फ कुदेर जान थाले। And she told the whole village, अनि उहाँको सम्पूर्ण बस्तीलाई, गाउँलाई के I saw a man. मैले एउटा मानिसलाई देखेको छु। He told everything about my life. अनि उहाँले मेरो जीवनको बारेमा हरेक सबै कुरा भन्नुभयो। Maybe could he be the Messiah? के उहाँ साँच्चै मसाया हुन सक्छ? Come and see. आउनुहोस् अनि तपाईँ आफैले पनि हेर्नुहोस्। Chapter 4 verse 39, what happened? अनि 4 अध्यायको 39 पदमा Many of the Samaritan people, they believed the woman's testimony. धेरै समारीहरू, त्यो गाउँको समारीहरूले के गरे, त्यो स्त्रीको गवाईलाई के गरे, विश्वास गरे। Because she said, he told me everything I ever did. किनकि उसले के भनिन्, मैले गरेको सबै कुरा उहाँलाई थाहा थियो भने। They came to Jesus अनि उहाँ येशू कहाँ आए, and they believed Jesus because what Jesus talked with them. किनकि येशूले उहाँको बारेमा जे भने उहाँले विश्वास गरे। 4 things we see from this passage. यो पदबाट अथवा यो वाक्यबाट हामी 4वटा टिप्पणी हामी पाउँछौँ। The first thing that we see is, पहिलो कुरा हामी सिक्छौँ, in verse 28 the Bible says, 28 पदमा हामी वचनले भन्छ, as soon as she realized Jesus is the Messiah, जब उहाँले है उहाँ मसीहा भने चाल पाउनु भयो, she left her water jar. त्यति बेला नै के गरे उहाँले, आफ्नो पानीको गाग्रो के गरे, See, फ्याँकिदिए। she is there to fill water. समारी स्त्री के को लागि थियो त्यहाँ उपस्थित, पानी भर्नको And लागि। water is her life. अनि पानी चाहिँ के हो, जीवन हो। She left the most important thing and she ran back to the village because that was more urgent. उहाँलाई सबैभन्दा अनिवार्य चाहिएको थोकलाई उहाँले के गरे, ती छोडेर फ्याँकेर के गरे, ख्रीष्टको सुसमाचार सुनाउन See, गए। many Christians, youths are there. यहाँ धेरै है हामी विश्वासीहरू छौँ, जवान युवाहरू छौँ। Many people, they procrastinate. धेरै जवानहरूले चाहिँ के गर्छ, दोमन हुन थाल्छ। They say, oh, I will do tomorrow, ए म भोलि गर्छु होला हौ, day after tomorrow, पर्सि गर्छु होला हौ, Monday onwards, सोमबार चाहिँ पक्कै, next month, sure, अर्को महिना चाहिँ पक्का, 1st January 2025, sure I will start. जनवरीको 1 तारिक 2025 चाहिँ कसम गर्ने हो। Do you know tomorrow never comes? तपाईँलाई याद छ भोलि कहिले आउँदैन? There is no day which is called tomorrow, it's always today. है भोलि भन्ने शब्द नै हुनु नपर्ने हो। If you go आज tomorrow, मात्रै। that becomes today. है तपाईँ भोलिमा जानुहुन्छ भने त्यो के हुन्छ, भोलि नै हुन्छ। Immediate obedience is what is needed. तुरुन्तै तत्काल आज्ञा पालन चाहिँ चाहिएको। The second thing is gospel presentation. दोस्रो टिप्पणी चाहिँ के हो, सुसमाचारको प्रदर्शन। She did a very simple gospel presentation. उहाँको प्रदर्शन एकदमै है सहज थियो, What एकदमै did सजिलो थियो। what did she tell the people? उहाँले मानिसहरूलाई के भने, Come see a man who said everything I ever did. Could he be the Messiah? Come and see. आके देख लो. आउनुहोस् एउटा व्यक्तिलाई भेटाउन चाहन्छु जसले मेरो जीवनको हरेक के गरे, खुलासा, See, हरेक कुराको खुलासा गरे। when you go to people and share gospel with them, जब तपाईँ मानिस कहाँ गएर नि सुसन्देश दिनुहुन्छ नि, you cannot drag them forcefully. तपाईँ नि जबरजस्ती तान्न सक्नुहुन्न। Right? Become a Christian. Come to Christ. You cannot drag them. आइज इसाई हु, इसाई हु। What you can do is like this Samaritan women. तपाईँले के गर्न सक्नुहुन्छ, यो समारी स्त्री You can look to people तपाईँले मानिस कहाँ हेर्न and say, सक्नुहुन्छ Jesus is God. अनि भन्न सक्नुहुन्छ येशू परमेश्वर He is the हुनुहुन्छ। Messiah. येशू मसीहा हुनुहुन्छ। Come and see by yourself. तपाईँ आफै आएर हेर्नु होला, Taste and see that the Lord is good. चाखेर हेर्नु उहाँ कति भलो हुनुहुन्छ। And then it's their response and it's not my responsibility. अनि त्यसपछि मेरो जिम्मेवारी होइन, त्यो उहाँको निर्णय हो, उहाँको जिम्मेवारी। My responsibility is to sow the gospel seed in his life. मेरो जिम्मेवारी चाहिँ उहाँको जीवनमा सुसमाचारको बिउ Forcefully छर्दिनु हो। bringing him is not my responsibility. जबरजस्ती तानेर ल्याउनु चाहिँ मेरो जिम्मेवारी Yes, होइन। I can share an emotional story and make him raise his hand. है म मेरो भावपूर्ण कथा
है साझा गरेर उसको हात उचाल्ने चाहिँ बनाइदिउँला। Right? I can share a very emotional story. How many of you would like to give your life to Christ? And है People raise their hands, no? एकदमै भावुक कथा चाहिँ है प्रचार गरेर आउनुहोस् हात उचाल्नुहोस् भन्नु सक्ला। and भन्नु सक्छु। many people they just raise because others are raising. है कतिजनाले त त्यसै उठाउँछ किनकि छिमेकीले उठाइरहेको And many of them they raise. छ। कतिलाई त है थाहा छ विश्वासी हो भनेर बिर्सेर पनि उठाइरहेको हुन्छ। I can make him do some things, but I cannot bring him to Christ forcefully. It's his decision. It's God's work. म कतिवटा कुरा म उसलाई गर्नु सक्ला, तर ऊ कृष्णमा आउनु नआउनु कसको कार्य हो? The third आफ्नै हो। thing in verse number 29, she also share a personal testimony. है 29 पदमा तेस्रो टिप्पणी हामी के पाउँछौँ? उसले आफ्नो गवाही पनि के गरेको छ? प्रदर्शन The गरेको छ। whole village know this lady. सम्पूर्ण बस्तीले त्यो स्त्रीलाई चिन्ने गर्छ। How many husbands she had? कतिवटा श्रीमान थिए उहाँको? And the one with whom she is living right now is not her husband. अनि जो है वर्तमानमा बस्दै गरेको श्रीमान उसको श्रीमान पनि थिएन। Is it a good testimony or bad testimony? तपाईलाई के लाग्छ यो एउटा असल गवाही हो कि खराब गवाही हो? Bad testimony, right? गलत But गलत let गवाही me हो। tell you, every testimony is not for your glory, it's for God's glory. तर है म भन्न चाहन्छु कि हरेक गवाही नि त्यो तपाईको महिमाको लागि हैन, परमेश्वरको महिमाको लागि। She said, he told me everything I ever did. अनि उसले भनिन् मैले मेरो जीवनमा गरेको हरेक कुरा के गर्दिनु भयो उहाँले मलाई भनिदिनु। Finally, in verse number 30, she introduced them to Christ. अनि अन्तिममा 30 पदमा उहाँले चौथो टिप्पणी के गर्नुभयो? श्रीले परमेश्वरको परिचय The whole village came to Jesus and believed him. सम्पूर्ण गाउँ है येशू कहाँ आए अनि उहाँमाथि विश्वास गर्न। Now let's see who can go and tell, who can do this work. है म अब यहाँ हेर्न चाहन्छु तपाईहरु मध्ये कसले चाहिँ जहाँ गएर भन्न सक्नुहुन्छ? Samaritan woman, was she male or female? समारी स्त्री है स्त्री हुनुहुन्थ्यो कि पुरुष हुनुहुन्थ्यो? Right? Sometimes we think only men can do God's work. Women, you just sit at home, cook food and give us. हामीले धेरैचोटि के सोच्छौँ यो काम केवल पुरुषको मात्रै हो। हामी चाहिँ खाना बनाउने, घर सम्हाल्ने, नानी हेर्ने मात्रै। I'll tell you one thing. म एउटा कुरा भन्न चाहन्छु, Ladies are more better evangelists than the men. है स्त्रीहरू चाहिँ असल प्रचारक हुनुहुन्छ We are good on stage. पुरुष भन्दा पनि। We are good on stage. हामी चाहिँ पुलपिटमा चाहिँ सही छौँ, But talking with one-on-one, ladies are more better. तर है जब व्यक्तिगत रूपमा वार्तालाप गर्नुपर्ने हुन्छ स्त्रीहरूले हामी भन्दा धेरै जान्दछ। You know why? तपाईलाई याद छ किन? Because the ladies have no problem talking. किनकि स्त्रीहरूलाई बोल्नको नै समस्या छैन। Yeah, they can just go on and they can just talk with people. उहाँहरू है अनन्तसम्म बात गरिरहन सक्नुहुन्छ। What was her education? उहाँको है पढाइ लेखाइ शिक्षा कहाँसम्म थियो त? Was she a Bible school graduate? के उहाँ है बाइबल तालिम लिएको विद्यार्थी हुनुहुन्थ्यो? Doctor, reverend, pastor, leader, elder, deacon? अगुवाहरू हुनुहुन्थ्यो? What was her qualification? उहाँको शिक्षा कहाँसम्म थियो? She got little chance to get educated. उहाँले है थोरै अवसर पाएको थियो होला। How long had she been a believer? उहाँ विश्वासी भएको कति लामो भएको थियो? Not even one day, right? Just that day she went, she talked with Jesus maybe for a couple of hours. She came to the village, she brought the whole village to Christ. Wow. एक दिन पनि भएको थिएन है, केही क्षण मात्रै भएको थियो, केही मिनेट मात्रै भएको थियो, तर सम्पूर्ण गाउँलाई उसले ल्याएर के गरे? विश्वास। What was her reputation in the public? त्यहाँनिर उहाँको इज्जत है, उहाँको सम्मान चाहिँ कस्तो थियो समाजमा? Good reputation or bad reputation? राम्रो इज्जत थियो कि खराब इज्जत थियो? Listen. Sometimes the church is more judgmental than the world. धेरैचोटि नि हाम्रो मण्डली चाहिँ संसार भन्दा के हुन्छ? धेरै न्यायाधीश हुन्छ। Suppose yesterday you are going and you reached out a prostitute for Christ. तपाई नि सोच्नुहोस् अब भोलि तपाई जानुहुन्छ अनि एउटा वेश्यालाई, बेबिचारीलाई भेट्नुहुन्छ अनि सुसमाचार सुनाउन आउनुहुन्छ। Maybe couple of hours you spend with her, you share gospel. धेरै समय उहाँसँग बसेर सुसमाचार पनि सुनाउनुहुन्छ। And then after that she comes to Christ. अनि त्यसपछि उ कृष्णमा पनि आयो हेलु। And now she want to go everywhere and she want to preach about Jesus. She want to bring people to Christ. अब उहाँले नि के इच्छा गरे त्यो वेश्याले?
म पनि अब प्रचार गर्छु अनि सबैलाई येशू कहाँ ल्याउँछु। Yeah, I will also go to my village. I will also bring them to Christ. म पनि मेरो गाउँमा गएर हरेकलाई क्रिस्टमा ल्याउन चाहन्छु। Let me ask you, how many churches will use her? म सोध्न चाहन्छु है कतिवटा मण्डलीले उहाँलाई प्रयोग गर्छ होला? How many of you will use her? तपाईहरु मध्ये कसले उहाँलाई प्रयोग गर्नुहुन्छ होला? But Jesus is more gracious than the church. तर परमेश्वर मण्डली भन्दा धेरै अनुग्रही हुनुहुन्छ। His 12 disciples, they went out, they brought just food. है उहाँको 12 चेलाहरू बाहिर गए तर केवल खाना मात्रै ल्याइदिए। Who are spending days after days, weeks after weeks, they are seeing the miracles of Jesus. They went and they just brought food. है हरेक दिन येशूसँग है अचम्म कार्यहरू देखिरहेको छ, प्रचारहरू देखिरहेको छ, सँगसँगै सेवा गरिरहेको छ। उनीहरू चाहिँ बाहिर गएर के मात्रै गर्थ्यो? खाना मात्रै ल्याइदिए। This lady spent couple of hours with Jesus, brought the whole village to Jesus. यो स्त्रीले चाहिँ केही क्षण मात्रै बिताएर सम्पूर्ण गाउँलाई ल्याइदिएको छ येशू कहाँ। That's why Jesus said, त्यसै कारणले येशूले the भन्नुभयो prostitutes and tax collector will enter heaven before you guys. है त्यसै कारण परमेश्वरले भन्नुभएको छ वेश्या र कर उठाउनेहरू चाहिँ तिमीहरू भन्दा छिटो। And you know to whom he was telling those things? अनि तपाईलाई याद छ यो कुरा कसलाई भन्दै हुनुहुन्थ्यो उहाँले? Not to the Gentiles. है अन्य जातिहरूलाई होइन। In those days, to the priests, to the high priests, to the Pharisees, to the teachers of the law. त्यो दिनको है महाशिक्षक महापुजारीहरूलाई उहाँले यसरी गाली गर्दै भन्नुहुँदै थियो। How would you describe her lifestyle? तपाईले उहाँको जीवनशैलीलाई कसरी वर्णन A गर्नुहुन्छ? very sinful lifestyle. है एकदमै पापले भरेको So जीवनशैली। now let's see 1, 2, 3, 4, go. Okay, 1, 2, 3, 4, go. अब चाहिँ हामी यो 1 2 3 4 र जाऊ भनेको। What does 1 means? 1 एकले के दर्शाउँछ? 1 means एकले दर्शाउँछ you have to reach out one person or one household at a time. एकको अर्थ चाहिँ के हो? तपाईले एउटा परिवारलाई अथवा एउटा घरलाई दृष्टिकोण बनाएर सुसन्देश सुनाउन जानुपर्छ। See, I understand in Nepal you cannot go open air preaching, right? मलाई याद छ Right? तपाईहरुको देशमा तपाई खुल्ला प्रचार अनि सुसमाचार गर्न सक्नुहुन्छ। In India also, I am from Rajasthan, and in Rajasthan you cannot do that. अनि म जन्मेको ठाउँ इन्डिया राजस्थानमा पनि यो कुराको बाध्यता छ। म गर्न सक्दिनँ। Gujarat you cannot do it. गुजरात भन्ने राज्यमा पनि यो Madhya Pradesh you cannot do it. मध्य प्रदेशमा सक्नुहुन्न, Uttarakhand you cannot do it. उत्तराखण्डमा सक्नुहुन्न, Uttar Pradesh you cannot do it. उत्तर प्रदेशमा गर्न सक्नुहुन्न। So many states has passed anti-conversion law where you cannot stand in the middle of the ground and preach. है धेरै राज्य इन्डियामा पनि धार्मिक परिवर्तनको खिलाफ छन्। तपाईहरु प्रचार गर्न सक्नुहुन्न। So as you go and reach out, तर जसरी तपाई गएर है सुसन्देश लिएर जानुहुन्छ, one person, one household at a time. एउटा व्यक्ति अथवा एउटा परिवारलाई के गर्नु होला? अनुसरण गर्नु होला। There was a riddle when we used to ask when we were small kids, and we used to say, how do you eat an elephant? एउटा पहेली हामी सानोमा हुँदाखेरि एउटा पहेली हामी सोध्ने गर्थ्यौं एकअर्कालाई, हात्तीलाई कसरी खान्छौ? How do you eat an elephant? हात्तीलाई कसरी खाने? So big, right? यति विशाल छ, कसरी खाने? How do you eat it? कसरी खानुहुन्छ? One bite at a time. है Yeah. एक समयमा एउटा गाँस लिएर। Yeah, yesterday we were in one restaurant, we were so hungry. है हामी हिजो एक खाजा घर गएका थियौं अनि अति नै भोक लागेको थियो And they brought the pizza. अनि उहाँले है पिज्जा ल्याए। And I was like, I'm so hungry, man. I can grab the whole pizza and put inside of me. अनि मैले भन्दै थिएँ म यति भोक लागिरहेछ म त यो डल्लै पिज्जा नै मुखमा हाल्ने जस्तो लागिरहेछ। But still, I can only eat one bite at a time. तर पनि जति नै भोक लागे पनि म एक गाँस मात्रै खान्छु। If you try to eat everything at once, you will choke and die. है तपाईले सबै मुखमा एकैचोटी हाल्यो भने के हुन्छ? अड्किन्छ, Marcha, huh? मर्छ। Yeah, you will die. So don't try to reach out the whole village or don't try to reach out the whole Nepal. Try to reach out one household, one person at a time. I don't think that this lady went and she said, oh, whole village come. No. She might have gone to one household, to two household, and then shared the gospel with them and they came to Christ. So मैले भनेको चाहिँ तपाईले नि सबैलाई एकैचोटी हैन, एक-एकवटा परिवार, एक-एकवटा घरलाई चाहिँ एक समयमा तपाईले गएर सुसमाचार सुनाउनु। So what is the meaning of one? So एकको अर्थ के हो? एउटा परिवार अथवा एउटा घराना। Little loudly. What is the meaning of one? One household, one person. Okay, let's say once again. What is the meaning of one? One household, one house. Little bit more loudly. What is the meaning of one?
One household, one person. What is the meaning of two? अनि दुईको अर्थ चाहिँ के हो? As you go and talk with people, अनि जब तपाईँ जाँदै गर्नुहुन्छ अनि बात गर्दै गर्नुहुन्छ you मानिसहरूसँग, share your story तपाईको कथा साझा and you share गर्नुहुन्छ। God's story. अनि तपाईले परमेश्वरको कथा Your भन्नुहुन्छ। story, तपाईको कथा God's story. परमेश्वरको कथा, Your story, तपाईको कथा God's story. परमेश्वरको कथा। Look, there is a man who told everything whatever I did in my life. हेर त्यहाँ एउटा व्यक्ति हुनुहुन्थ्यो जसले मैले गरेको हरेक कुरा मलाई भनिदिए। Her story, right? है त्यो स्त्रीको कथा थियो। And then she shared God's story. Could he be the Messiah? अनि त्यसपछि के गरिन् उहाँले? के उहाँ मसीहा हुन सक्छ भनेर येशूको कथा। So you share your story, you share God's story. यसरी नै तपाईले पनि तपाईको कथा अनि येशूको कथालाई साझा गर्नु। Now your story is called as your testimony. अब तपाईको कथा चाहिँ के भन्छ? व्यक्तिगत पर्सनल गवाही। Your testimony is always powerful, no matter whether you are an elephant or you are an ant. है वास्ता गर्दैन है तपाईँ कमिला होस् या हात्ती होस् तपाईको गवाही शक्तिशाली नै हुन्छ। Many people they think their testimony is not good because it's not dramatic. है धेरैजनाले के सोच्छ मेरो गवाही चाहिँ है एकदमै त्यो खतरनाक छैन है Right. अरूको भन्दा। मैं तो माताल भी नहीं था, मैं तो रक्सी भी नहीं खाता था, मैं तो ड्रग्स भी नहीं लेता था, मैंने तो कुछ किया भी नहीं था, मैं तो चर्च में ही था, है ना? फिर मैंने प्रभु को ग्रहण किया, तो मेरा गवाही में क्या शक्ति है? है म त मतवाला पनि थिइनँ पनि पिउँथिनँ पनि झगडा पनि गर्थिनँ ड्रग्स पनि लिन्थिनँ म त चर्चमै पढेँ मेरो गवाही त क्रियाशील कसरी हुन्थ्यो होला? Many people they are ashamed of their own testimony. धेरैजना नि आफ्नै गवाहीसँग के छ लाजस्पद छ। Why? Because they didn't had 5 husbands. किन भन्नु त? उहाँहरूको 5 जना श्रीमान थिएन। Yeah, their life was not like tragically bad and then it became gloriously good. It's not like that. साह्रै खत्तमबाट चाहिँ है महान भएको नभएर चाहिँ उनीहरूलाई के लाग्छ मेरो कथामा दमै छैन। But remember 4 things. तर 4वटा कुरा याद राख्नुहोस्। Your testimony has these 4 things. तपाईको गवाही कहाँ यो 4वटा कुरा छ। What's the first thing? पहिलो कुरा के हो? अधिकार। It has the authority. है अधिकार छ, त्यो गवाहीमा अधिकार छ। Why it has the authority? किन त्यो गवाहीमा अधिकार छ? Because you are sharing how Jesus has changed your life. किनकि तपाईले येशू ख्रीष्टले कसरी तपाईलाई परिवर्तन गर्नुभयो। No greater miracle than a changed person, a transformed person. कुनै पनि आश्चर्य काम परिवर्तन भन्दा ठुलो हुँदैन। Second thing, your testimony communicates. दोस्रो कुरा तपाईको गवाहीले के गर्छ? सञ्चार गर्ने काम गर्छ। In India, while we were sharing about Jesus, you know what people said? तपाईलाई याद छ जब हामी भारतमा है सुसन्देश सुनाउँदै थियौँ खुल्ला के भने थाहा छ मानिसहरूले? ओ हमारा धर्म सनातन धर्म है, विदेशी धर्म को हमारे बीच में क्यों लेकर के आ रहे हैं ना? हाम्रो धर्म त है हाम्रो जन्मभूमिको धर्म हो, यो विदेशी है बाहिरको धर्मलाई चाहिँ किन ल्याएको यहाँ? But when you share about your story, तर जब तपाईले तपाईको कथा when you share that भन्नुहुन्छ नि, how you were and how Jesus changed your life, जब तपाईँ म यस्तो थिएँ तर अब यस्तो छु जब भन्नुहुन्छ नि, they cannot argue with you. उनीहरूले तपाईसँग बहस गर्न Because सक्दैन। nobody can argue with a changed life. किन भन्नु त एउटा परिवर्तित जीवनसँग कोही पनि बहस गर्न The सक्दैन। third thing, your testimony relates. It relates with people because every one of us are going through same emotions, same problems, similar kind of tragedies in life. तेस्रो कुरा चाहिँ नि जब तपाईको कथाले सबैलाई बुझाउन सक्छ। किन भन्नु त सबैको कथा एउटै किसिमको हुन्छ है, सबैले एउटै यात्रामा हिँडिरहेको हुन्छ। And the fourth thing is your testimony is powerful. चौथो कुरा तपाईको गवाही चाहिँ शक्तिशाली नै छ। See, this lady in one sentence she shared her testimony, the whole village came. Wow, what a अब power. सुन्नुहोस् न, यो स्त्रीले एउटै वाक्यले मात्रै सम्पूर्ण गाउँलाई बचाए, आफ्नो गवाही दिए। 1 minute of preaching and thousands people got saved. 1 मिनेटको प्रचारले हजारौं जनालाई बचाए। Today we have thousands hours of preaching and not even one coming to Christ. आज हामीसँग है ठिक्कै विपरीत हजारौं घण्टा छ प्रचारको तर एउटा प्राण पनि आउँदैन। Why? Because there is no transformation. There is no personal testimonies. किन भन्नु त आफ्नो व्यक्तिगत गवाही छैन है, शक्ति छैन, अधिकार छैन। Let's open to Acts chapter 26, 9 to 32. प्रेरित किताबको है 26 अध्यायले हेर्ने छौं। 9 से 32. 9 देखि 32 सम्म। Please write it down and read it later. तपाईले लेख्नु होला अनि पछि पढ्नु होला। This is Paul's testimony. यो चाहिँ पाउलको गवाही हो। When you read verse number 9 to 11, जब तपाईँ 9, 10 र 11 पद पढ्नुहुन्छ, Paul talks about his life, what was his life before he came to Christ. पाउलले ख्रीष्ट विहीनको जीवनको है
त्यहाँ वर्णन गर्नुभएको छ। He says that what he was before he came to Christ. येशूमा आउनुभन्दा अघिका दिनहरूको उहाँले आफ्नो जीवनको वर्णन गरेको छ। That he was a persecutor of the church. He was the persecutor of Christians. उहाँले भनेको छ कि म के थिएँ? ख्रिस्ट विरोधी थिएँ। He was not a follower of Christ. म येशूको के थिइनँ? चेला थिइनँ। He went to persecute people. He was putting them to death. उसले भन्छ है म ख्रिस्टलाई त के गर्थेँ? क्रिस्चियनहरूलाई मृत्युमा फाल्थेँ। So verse number 9 to 11, he talks about his life before Christ. Before Christ. 9 देखि 11 पदमा उसले के भन्छ? येशू अघिको जीवनको व्याख्या गरेको छ। Second thing, from verse number 12 to verse number 15, तर 12 देखि 15 पदमा he says that I was on the way of Damascus to persecute the Christians. त्यहाँ उसले लेखेको छ कि म दमस्कसको यात्रामा है क्रिस्चियनहरूलाई के गर्न? सतावट गर्नको निम्ति जाँदै गर्दा And Jesus appeared to me. येशू म कहाँ देखा पर्नु And Jesus said, Shaul, Shaul, why do you persecute me? अनि येशूले मलाई भन्नुभयो साउल साउल तैँले है क्रिस्चियनहरूलाई किन दण्ड दिएको? And he said, who are you, Lord? अनि मैले भने येशू तपाईँ को हुनुहुन्छ? And he said, I am the Christ that you are persecuting. अनि मैले है मलाई येशूले जवाब दिनुभयो मै नै हो त्यो क्रिस्ट जसले तँलाई So, जसले सरी व्हाट इज इट? go back. Who, like, I am the Christ that you are persecuting. तैँले दण्ड दिँदै Come to गरेको this one. सतावट गर्दै गरेको क्रिस्ट Don't चाहिँ run. म नै हुँ। How Christ, how Jesus came in your life. है कसरी येशू पावलको जीवनमा आए यसको वर्णन गरे। And then from verse number 16 to verse number 32, अनि पदहरू 16 देखि 32 मा चाहिँ के लेखेको छ? when you read from verse 16 to verse 32, जब तपाईँ यी पदहरू पढ्नुहुन्छ it talks about his life in Christ. अब चाहिँ ख्रिस्ट भित्र रहेको जीवनको बारेमा वर्णन गरेको छ। So, one means what? One means what? Once again. एकको मतलब के हो? One household, one One person, person. right? Two means what? Your story, Your story, God's story. Three means what? Three means your testimony has three parts. Your testimony has how many parts? Three parts. And what are those three parts? 3 को अर्थ चाहिँ के हो? तपाईको गवाई चाहिँ को चाहिँ तीनवटा भाग छ। Before Christ came in your life. पहिलो भाग चाहिँ ख्रिस्ट तपाईको जीवनमा आउनु भन्दा So अगाडि before Christ, बिफोर क्राइस्ट है। how Christ, how Jesus came into your life. कसरी येशू तपाईको जीवनमा प्रवेश हुनुभयो? And then now Christ, as you live in Christ, how do you live? What is the difference? ख्रिस्टसँगको जीवन चाहिँ तपाईको कस्तो छ? Let me give you some guidelines and we will share our testimony for 1 minute. हुन्छ म तपाईलाई केही नियमहरू दिन चाहन्छु अनि त्यसपछि हाम्रो आफ्नो गवाईहरू हामी बाँड्ने The छौँ। first guideline is be brief. Don't share, 24 episodes of Stairway to Heaven. है Don't do that. पहिलो नियम एकदमै छोटो अनि के राख्नुस्? मिठो राख्नुस्। Korean dramas, no? है कोरियन ड्रामा जस्तै 24 एपिसोड कुनै कति सिजनहरू Yeah, don't do that. Be brief. Short version. एकदमै छोटकरी रूपमा तपाईले तपाईको गवाईलाई साझा Don't bore the people with your story. है मानिसहरूलाई अल्छी नलागोस्। Because it's not about you, it's about Christ. किनकि तपाईको बारेमा होइन, कसको बारेमा हो? येशू ख्रिस्टको बारेमा। Second, be precise. Precise means be clear on what you are sharing. एकदमै प्रष्ट हुनुहोस्, स्पष्ट हुनुपर्छ तपाईको सन्देश, तपाईको कथा। The third is avoid jargon. Jargon means avoid using words which they cannot understand, like big words, technical words. है ठुलो ठुलो शब्दहरू है प्रयोग नगर्नुहोस्, एकदमै सजिलो अनि सहज बनाइदिनुहोस् कथालाई। For example, the blood of Jesus will cleanse you. है उदाहरणको निम्ति ख्रिस्टको रगतले तिमीलाई शुद्ध पार्नेछ। He came to redeem you. उहाँले तिमीलाई उद्धार दिनु आउनुभयो। You will be saved, salvation, तिमीले उद्धार अनि मुक्ति पाउनेछौ। even eternal life. They don't know what eternal life अनि is. अनन्त जीवन पनि प्राप्त गर्नेछ। उनीहरूलाई त थाहै छैन अनन्त। Hallelujah! हालेलुया। We know hallelujah, they don't know. है उनीहरूलाई त बिचारा हालेलुया पनि थाहा Right? हुँदैन। Amen, they don't know what Amen means. आमेन उहाँलाई थाहै हुँदैन। Hosanna, they don't know what Hosanna means. होसाना थाहै हुँदैन। Don't use church words with the Gentiles, with other people. है मण्डलीमा प्रयोग हुने शब्दहरू चाहिँ तपाईले अविश्वासीहरूसँग प्रयोग नगर्नु होला। Also, as you minister in Nepal, let me give you one more wise thing. है म एउटा बुद्धिका केही टिप्पणी दिन चाहन्छु। जसरी तपाईँ नेपालमा हुनुहुन्छ, Don't tell them that idol worship is wrong. है Murti. यस्तो कदापि नभन्नु होला कि मूर्ति पूजा गलत हो भनेर। मूर्ति पूजा नहीं करना चाहिए बोलने से तो फिर
जब तपाईँले त्यस्तो भन्नुहुन्छ तपाईँलाई याद छ है परिणाम के See, हुन्छ? listen. Instead of idol, use the word non-living things. है मूर्तिको सट्टामा तपाईँले के भन्नु सक्नुहुन्छ? Nirjeev vastu. निर्जीव वस्तु Right? है, They all understand what जसमा निर्जीव वस्तु जीवन is. छैन So you are not offending them. At the same time, you are communicating the truth. है तपाईँले उहाँलाई के गर्नु ठेस पनि है पुऱ्याउनु भएको छैन त्यस सँगसँगै तपाईँले सत्यता पनि के गर्नुहुन्छ वर्णन गर्नु Don't say you are sinner. तपाईँ है त पापी तिमी पापी भन्ने Say we यसरी all are भन्नु- sinners. यसरी नभन्नु Say we all are sinners. त्यसको सट्टामा के भन्ने हामी सबैजना पापी। Everyone who born in this world is a sinner. यो संसारमा जन्म लिएको हरेक प्राणी के छ पापी छ So avoid using big words, church words, which they do not know. है ठुलो ठुलो विशाल विशाल शब्दहरूको प्रयोग नगर्नु होला Focus on positive changes. Okay, ये IV इधर आ गया है. Focus on positive changes. सकारात्मक परिवर्तनमा तपाईँ के गर्नुहोस् अनुसरण गर्नुहोस् How Jesus changed your life. Focus on those things. है तपाईँको जीवनको सकारात्मक परिवर्तनहरूमा अनुसरण गर्नुहोस् Some people when they share their testimony for 10 minutes, कोही व्यक्तिहरूले नि 10 मिनेट आफ्नो गवाई बाँड्दै गर्दा 8 minutes they will only talk about their sin. 8 मिनेट चाहिँ नि आफ्नो पाप स्वभावको मात्रै कुरा And they will make people laugh. अनि मान्छेलाई भक्कु हँसाउँछ के And then 1 minute they will say, then Jesus came into my life and my life is अनि changed. लास्ट 1 मिनेट मात्रै के भन्छ तब चाहिँ परमेश्वर आएर मेरो जीवन And परिवर्तन now I am a changed person. अनि अब Finish. चाहिँ म एकदम परिवर्तन भएको व्यक्ति In छु one sentence, finish. एक वाक्यमा ईश्वरलाई राखेर सक्यो So when people go back, they will take back not what Jesus did in their life, but what they were in the past. के हुन्छ त्यसरी है परमेश्वरलाई लाँदैन त्यो कथाबाट यसले गरेको सब नकारात्मक कुरा मात्रै बुझेर जान्छ Don't glorify your sin. तपाईको पापलाई तपाईले के नगर्नु होला बढाउती नगर्नु Next thing is नउचाल्नु होला keep it moving, keep it going. अनि अर्को कुरा के छ त्यसलाई गइरहन दिनुस् Don't make it monotonous that you are stuck at some point, but keep it moving. कहीं अड्केर नगर्नुस् है And also गइरहन दिनुस् also include scriptures. अनि सबैभन्दा मुख्य कुरा परमेश्वरको वचनलाई पनि के गर्नु होला प्रयोग गर्नु होला So I'll give you one minute. Turn to your neighbor, turn to your partner. हुन्छ म अब तपाईहरुलाई एक मिनेट दिन्छु तपाईको पार्टनर बनाउनुस् त Yeah, turn छेउको पार्टनर एक जना ek jana. Turn to your neighbor. Just one on one, okay? One on one. वन अन वन मात्रै ल एक जनाले एउटा टिम And remember, when you share your testimony, it's not you are sharing because I told you. अनि याद गर्नु होला तपाईले गवाई बाँड्नु हुँदैछ यो कारणले होइन कि पास्टर राजले तपाईलाई भन्दैछ You are not looking at me, तपाईले मलाई हेर्नु भएको छ and I am not looking at you. अनि म पनि तपाईलाई हेरेको छुइनँ Somebody greater than me is here in this room. म भन्दा महान यो कमरामा हुनुहुन्छ Jesus Christ himself, येशू ख्रीष्ट यहाँ हुनुहुन्छ the Holy Spirit himself. पवित्र आत्मा यहाँ हुनुहुन्छ So when you share your testimony, जब तपाईले तपाईको गवाई साझा गर्नुहुन्छ share as if you are sharing with somebody who doesn't know Christ. अविश्वासीहरूसँग साझा गरेको जस्तै तपाईले गर्नु होला So turn to your neighbor, you will have 1 minute to share your testimony. You will share, he will listen or she will listen. है पालो पिलो गर्नुहोस् है एकजनाले बाँड्नुहोस् सुन्नुहोस् त्यहाँबाट अर्कोले बाँड्न सक्नुहुन्छ बाँड्दै गर्दा यी कुराको ध्यान राख्नु होला
Okay, now it's the turn for the next person. अब नेक्स्ट अर्कोको पाली अब Start. Okay guys, your time is up. Look at me and stop talking please. हुन्छ समय समाप्त भएको छ अनि मलाई हेर्नुहोस् होला बात नगर्नु Okay, everyone look at me मलाई हेर्नु होला and don't talk. अनि एकछिन बात नगरिदिनु Thank you. Okay, एउटा प्रश्न मात्रै गर्न when चाहन्छु your partner was sharing his testimony or her testimony with you, जब तपाईँको पार्टनरले है तपाईँको जोडीले साझा गर्दै थिए कथा was there three parts clear? के त्यो तीनवटा भाग प्रष्टै थियो The first, before Christ. पहिलो भाग है येशू ख्रीष्टको अगाडिको जीवन Second, how Christ. कसरी येशू आफ्नो जीवनमा आए And third, now Christ. अनि अबको येशूसँगको जीवन कस्तो छ यी सबै What- कुराहरू थियो Was it clear? थियो If it's clear, good. If it's not clear, okay, no यदि problem. यी सबै कुरा थियो भने असल यदि थिएन भने तपाईँले सिक्नु होला Usually on evangelism, on Go and Tell conference, I take 5 days classes. है म यो गो एन्ड टेलको यो जुन शिक्षा छ यसको त 5 दिनको क्लास लिन्छु And every day 5 hours. पुरापुरी म 5 घण्टा 5 दिनलाई लिन्छु It has a book of 56 pages. है एउटा किताब छ है एउटा पुस्तक छ 56 पन्नाको 56 ठिकै हो Ah, Okay. I have given you just 2 pages from it. मैले त है तपाईलाई त्यो 56 पन्नामा केवल 2 पन्ना So मात्रै 54 pages are remaining. है Chopan. है 54 हो Chawana. Ah, Chawana. 54 पन्ना अझै बाँकी नै छ So maybe some other time, कुनै अरू बेला गरौँला if you want to have me again. यदि तपाईँ मलाई फेरि आमन्त्रित गर्न Okay, now let's see fourth thing. 1, 2, 3, 4. आउनुहोस् हामी यी चारवटा कुरालाई फेरि हेर्नेछौँ What was number 1? पहिलो कुरा के थियो One household, one person. What is number 2? Okay, your story, God's story. What is number 3? Your story has 3 parts. What are those 3 parts? Before Christ, how Christ, now Christ. Once again, before Christ, how Christ, now Christ. Now, number 4. Number 4 is God's story. When you share God's story, चौथो चाहिँ के हो परमेश्वरको कथा हो है हामीले तीनटा हेरेको छौँ चौथो चाहिँ के हो परमेश्वरको कथा हो अनि जब तपाईँले परमेश्वरको कथालाई भन्नुहुन्छ नि you talk about 4 things basically. तपाईँ चारवटा कुराको वर्णन गर्दै गरेको The first, you talk about creation, पहिलो कुरा तपाईँले बात गर्ने केसको सृष्टिको how the Lord made everything. कसरी परमेश्वरले सबै कुरालाई सृष्टि गर्नुभयो You talk about fall, तपाईँले बोल्नुपर्ने हुन्छ है मानवको क्या बोल्छ त्यसको giravut, अँ, tapan, तपनको पतनको Patan. yes. Tapan. पतनको patan, माफ right? गर्नु होला है So, and then you talk about restoration, अनि तपाईँ बात गर्नुहुन्छ पूर्ण निर्माणको that how Jesus paid a price for our sin and died for us. येशूले कसरी है मूल तिरेर हाम्रो निम्ति मर्नुभयो Then you talk about redemption, how he make you clean. अनि तपाईँले बात गर्नुहुन्छ उहाँले कसरी हामीलाई उद्धार अनि मुक्ति दिनुभयो So, as I told you yesterday, मैले तपाईँलाई हिजो भन्दै थिएँ if you go in the market, this will be 200 rupees Nepali. है तपाईँ यदि बजार जानुहुन्छ भने यो तपाईँले 200 मा नै किन्न सक्नुहुन्छ But we are going to give you a gift. तर है हामी तपाईँलाई सिधैमा दिन चाहन्छौँ So maybe after that we can have a love offering. we will give you our phone pay number. You can send us a love offering. No, just kidding. So 4 things that we are going to talk.
चारवटा कुरामा हामी विषयमा हामी बात गर्नेछौँ। This bracelet resembles those four things. Can you open your page number 1 and 2? अनि यो ब्रेसलेट चाहिँ त्यो चारवटा कुराको वर्णन गर्ने गर्छ। What is the first color? पहिलो रङ के छ भन्नुहोस् त? Yellow, right? Yellow. Yellow color. What does yellow color talks about? पहिलो रङले के दर्शाउँछ भन्नुहोस् त? It talks about the creation है? and it talks about heaven. It talks about creation, it talks about heaven. है, सृष्टि र स्वर्गको त्यसले वर्णन गर्ने गर्छ। So when you share about others, share to others, अनि जब तपाईले नि अरूसँग तपाईले सुसमाचार बाँड्नुहुन्छ अथवा तपाईको गाउँमै बाँड्नुहुन्छ, you show them the gospel, you show them this wristband and you tell them this yellow color. यो ब्रेसलेटलाई देखाएर पहिलो रङ देखाएर के भन्नु होला? This yellow color talks about the creation, that how the Lord made everything. पहिलो रङले चाहिँ के दर्शाउँछ? परमेश्वरले सृष्टिलाई कसरी सृजनु भयो? He made everything that you see, the sun, the moon, the star, Annapurna, Kanchenjunga, Mount Everest, everything He created. हामीले जे देख्छौँ है, हामीले देखेको अन्नपूर्ण, कञ्चनजङ्घा, पहाड, खोला, नाला, जङ्गल, झरना सबै कसले बनाउनु भएको? So as you talk with somebody else about gospel, अनि जब तपाईँ अरू व्यक्तिसँग सुसमाचार सुनाउँदै गरेको बेलामा you know what you will tell them? तपाईँले के भन्नुहुन्छ? You will tell them your Nepal is very beautiful. तपाईँले के भन्नुहुन्छ? मेरो नेपाल चाहिँ के छ? अति सुन्दर छ। And everything that you see in Nepal or in the world has been created by God. अनि के भन्नुपर्छ? यो नेपालमा देख्दै गरेको हरेक सुन्दर कुराहरू अनि संसारमा भएको हरेक सुन्दर कुरा कसले सृष्टि गर्यो? But the most beautiful thing that the Lord made is man. तर सबैभन्दा सुन्दर सृष्टि उहाँको के हो भन्नुहोस् त? तपाईँ अनि म। God loved man and He had a relationship with him. परमेश्वरले मानिसलाई है धेरै प्रेम गर्नुहुन्थ्यो अनि एउटा घनिष्ठ सम्बन्ध थियो। Man loved God, God loved man. है, मानिसले येशूलाई प्रेम गर्थे, परमेश्वरलाई प्रेम गर्थे अनि परमेश्वरले मानिसलाई गर्नु। And then the second color comes. अनि त्यसपछि दोस्रो रङ आयो। What's the second color? दोस्रो रङ के हो? कालो। Black. It talks about the sin, how man did sin. यसले चाहिँ के दर्शाउँछ? मानिसले कसरी पापलाई प्रवेश हुन दिए आफ्नो जीवनमा। He left God and he walked on his own way. है, मानिसले परमेश्वरलाई छोडेर आफ्नै मार्गतर्फ हिँड्न थाले। Everyone walked on their own way far from the Lord. आफ्नै मार्गमा हिँडेर परमेश्वरदेखि टाढा भए सबैजना। And Bible says the wages of sin is डेथ। death. अनि वचनले के भन्छ? पापको ज्याला। Romans 3:23, all have sinned and fallen short of the glory of God. है, रोमी 3:23 ले त्यही भन्छ, सबैजनाले पाप गरेको छ र उहाँको अनुग्रहदेखि। So in yellow color, Genesis chapter 1 verse 1. सो पहिलो रङको चाहिँ तपाईले है उत्पत्ति 1 को 1 मा पाउनुहुन्छ। That the Lord made everything. कि परमेश्वरले सबै कुरालाई सृजनु भयो। Black color, Romans 3:23, 6:23. अनि कालो रङ चाहिँ के छ? रोमी 3:23। And then man tried a lot to reach back to the standard of God, to reach back to be good. है, अनि त्यसपछि मानिसले धेरै प्रयास गरे है, येशू कहाँ फेरि जान, परमेश्वर कहाँ फेरि जान, त्यो सम्बन्धमा फेरि आउन, But he could not. तर मानिसले सकेन। सफल God himself came to the world to save this man from sin. त्यसपछि येशू स्वयं आउनु पर्यो मानिस र परमेश्वरको बीचमा। He came and he took the price of sin, that is death. येशू यो संसारमा आएर मृत्युको मूल्य चुकाउनु भयो। On the cross of Calvary he died for you and me. कल्वरीको क्रुसमा तपाईं अनि मेरो निम्ति के गर्नुभयो? उहाँ बलिदान He गर्नुभयो। shed his blood to make us clean. उहाँले आफ्नो रगत बगाउनु भयो ताकि हामी शुद्ध हुन सकौं। पाप को ज्याला परंतु तर परमेश्वर को the gift of God is eternal life in Christ Jesus, right? मसीह यीशु में अनंत जीवन परमेश्वर का वरदान है. So Jesus died for us. He gave us eternal life. Eternal life means His life. He gave us His life. यसको अर्थ चाहिँ परमेश्वरले आफूलाई मारेर आफ्नो अनन्त जीवन कसलाई दिनुभएको छ? हामीलाई दिनुभएको छ। Fourth color is which one? अनि चौथो कलर चाहिँ कुन चाहिँ हो भने? चौथो रङ चाहिँ कुन चाहिँ भन्नुस् त? White. And white color shows that He cleanses our life. If we receive Him in our life, He cleanses us. सेतो रङले चाहिँ के दर्शाउँछ? उहाँले हामीलाई के गर्नुभएको छ?
शुद्धिकरण गर्नुभएको छ। Please, over there it is written, one scripture is there, John chapter 1 verse 12. त्यहाँ एउटा हामी पद भेटाउँछौँ, हेर्नु सक्नुहोस्, हेर्नु होला, यूहन्ना 1:12। And what does John 1:12 says? अनि यूहन्ना 1:12 ले के भन्दछ? For everyone who receives him, and for everyone who believes in his name, he gave them the right to be called the children of God. जसले उहाँमाथि विश्वास गर्छ उहाँले के पाउँछ? उहाँको छोराछोरी हो भनिने अधिकार पाउँछ। So you can be clean right now. तपाईँ यस घडी नै तत्कालै तपाईको शुद्धिकरण हुन You can सक्छ। have a cleansed life. तपाईको जीवन शुद्ध हुन सक्छ। You need to be cleansed by Jesus. तपाईको शुद्धिकरण येशूबाट हुन्छ। Jesus gives you grace and forgiveness and mercy. येशूले तपाईलाई कृपा, करुणा अनि दया दिनुहुन्छ। Finally, green color, fifth. अनि अन्तिममा पाँचवा रङ त्यो चाहिँ हो हरियो। And this green color shows that you have to grow in Christ each अनि day. हरियोको अर्थ चाहिँ के हो? तपाईँ शुद्धिकरण मात्रै भएर भएन। And as you grow in Christ, बढ्नुपर्छ, प्रभुमा प्रगति गर्नुपर्छ। as you grow in Christ, you can understand it by 5 fingers. जब तपाईँ येशूसँग हुर्किँदै हुनुहुन्छ, बढ्दै गर्नुहुन्छ, तपाईले पाँचवटा औलीले बुझ्नु। Which is the first one? पहिलो के हो? Thumb, right? Thumb. अङ्गुठा हैन त? Thumb is very necessary. है यो एकदमै अनिवार्य छ। If you remove the thumb, तपाईले यो है अङ्गुठा निकाल्ने भने you cannot eat food, तपाई नाता खाना खान सक्नुहुन्छ। you cannot hold spoon, तपाईले चम्मचलाई पक्रिन सक्नुहुन्न। you cannot hold pen in your hand. तपाईले कलमलाई पक्रिन सक्नुहुन्न। Too difficult to hold anything if your thumb is not there. कुनै वस्तुलाई नि समात्न के हुन्छ? गाह्रो हुन्छ। Thumb touches every finger. है यो के भन्छ? Finger, thumb. बुढी औँला यस। बुढी औँला एकदमै अनिवार्य छ कुनै वस्तु समात्नको निम्ति। So this shows the word of God. You have to be strong in the word of God. यसले चाहिँ के दर्शाउँछ? तपाई परमेश्वरको वचनमा पक्का हुनुपर्छ। What's the second पक्का। finger? दोस्रो औँली कुन चाहिँ हो? Pointer finger, pointer finger. है And it shows that you pray, you talk to God. यसले चाहिँ के दर्शाउँछ? तपाई परमेश्वरसँग बात गर्नुहोस्। So first, word of God. पहिलो चाहिँ हो प्रभुको वचन। Second, pointer finger, prayer. है हामी दोस्रो औँली चाहिँ के हो? Third, this is the largest finger in your hand. अनि तेस्रो चाहिँ के हो? सबसे लामो औँली चाहिँ के हो? Yeah, which the world use for something else, but not the church. है संसारले अरू अर्थ निकाल्छ यो औँलीको, तर हामी मण्डलीले चाहिँ निकाल्दैनौँ। This shows that you have to go and share gospel with everyone. This shows the longest finger. यसले चाहिँ के दर्शाउँछ? हामी संसारलाई नै के गर्नुपर्छ? प्रभुको सुसमाचार सुनाउनुपर्छ। And this fourth finger is called love finger, right? Love. You make you wearing in this. औँठी लाउने औँलीलाई चाहिँ के भन्छ हामी? And this shows that you love one another. यसलाई के दर्शाउँछ? सबैलाई के गर? प्रेम गर, आफै चाहिँ प्रेम गर। Finally, the smallest finger, अनि कान्छी औँली अन्तिममा के दर्शाउँछ? where the big thumb cannot go, the small finger does the work. जहाँ है बुढी औँली जाँदैन, कान्छी औँलीले काम गर्छ है। Right? So this shows you are weak when you are alone, but you are strong when you are together. So have fellowship with other believers. यसले के दर्शाउँछ? एक्लै हुँदाखेरि यो कमजोर होला, तर जब सँगै छ भने यसले दरिलो काम गर्न सक्छ। So do you understand those 5 things? बुझ्नुभयो यो पाँच कुराहरू? Do you understand 5 colors? पाँचवटा Okay. रङ बुझ्नुभयो? We will give you the bracelets and we will give you 2 minutes. Okay, one person share gospel with this 5 colors with other person, and then 2 minutes he or she will share हुन्छ, with यो you. ब्रेसलेट तपाईँ कहाँ आउँदैछ? Can I have some volunteers to help distribute? ओके, सो यो ब्रेसलेट तपाईँ कहाँ आउँदैछ? यो ब्रेसलेट लगाएर चटक्कै फोटो खिच्ने होइन, के गर्ने हो? अहिले सिकाएको जस्तै तपाईँ के गर्ने हो? त्यो प्रक्रिया, त्यही प्रोसेसमा तपाईँले एकाअर्कालाई साथीहरूलाई अघिकै जोडीलाई तपाईँले भन्ने हो ल, पालो पिलो गरेर रङको प्रयोग गर्दै तपाईँले तपाईँको गवाईलाई बाँड्नुहोस्। Everyone receive one, okay? Don't take for your friend, for your mother, sister, don't take, just for you. सबैजनाले केवल आफ्नो लागि एउटा मात्रै लिनु होला।
You can wear it, wear it. लाउन सक्नुहुन्छ लगाएर भन्ने हो किन किन एक्स्ट्रा जति रहेको छ तपाईँले फर्काइदिनु होला Okay. Everyone got one? हुन्छ सबैजनाले पाउनु भयो ओके Kitchen ko, yeah, we'll give. How many of them are there? What? त्यो त्यो हामी अहिले दिन्छौँ नि हामी आफै दिन्छौँ नि ल ओके माथि अनि अर्को कुरा है प्लास्टिक चाहिँ सबैजनाले यतायति फ्याँक्ने होइन आफ्नै खल्तीमा हाल्नु होला है त्यो पनि उपहारै हो Take it. प्लिज डस्टबिनमा फ्याँक्नु होला है आफ्नो भवनलाई मैला नगरौँ Okay. Everyone got their bracelets? सबैले आफ्नो ब्रेसलेट पाउनुभयो Okay, you can raise your hand and we'll click a picture. ओके तपाईँले आफ्नो हात उचाल्नुहोस् हामी एउटा फोटो लिन्छौँ Here. Okay, everyone with your bracelets. सबैजना आफ्नो ब्रेसलेटसँग है फोटो खिच्दैछौँ यो बब मार्ली चाहिँ होइन है Okay. Before you share with your partner, तपाईँ है आफ्नो कथा सुरु गर्नुभन्दा अगाडि let me end those 5 P's. है म त्यो 5वटा पी अन्त गरिहालौँ Fifth P is, the last P is provision. अन्तिम पी को अर्थ चाहिँ के हो प्रबन्ध How can you do it? तपाईँ कसरी गर्न How can सक्नुहुन्छ you share gospel? तपाईँ सुसमाचार कसरी सुनाउन सक्नुहुन्छ Because of the provision that God has given, and that is His Holy Spirit. परमेश्वरको प्रबन्ध जो चाहिँ हो पवित्र आत्मा उहाँले हामीलाई पठाउनु भएको छ He says you will receive power when the Holy Spirit comes on you. उहाँले प्रेरित 1:8 मा के भन्नुहुन्छ तिमीहरूले जब पवित्र आत्मा आउनेछ तिमीहरूले के पाउनेछौ शक्ति पाउनेछौ And you will be my witnesses अनि तिमीहरू मेरो गवाही बनिनेछौ in 4 places. 4वटा जग्गामा What are those 4 त्यो places? 4वटा जग्गा कुन कुन हो Jerusalem, सारा यरुशलेम Judea, यहुदियामा Samaria, समारियामा ani Prithvi ko chhor samma. Okay. जगतको अन्त Let's see. This is called oikos. This is called, go ahead. This is called oikos. Okay. ओइकोस भनिन्छ Oikos means your household. ओइकोसको मतलब चाहिँ के हो अर्थ के हो तपाईको घराना तपाईको Every घर। single person that you communicate, every single person that you talk is the oikos. है हरेक व्यक्ति जो तपाईँ बात गर्नुहुन्छ तपाईँ सञ्चार गर्नुहुन्छ के हो तिनीहरू ओइकोस You want to see your oikos? तपाईँ तपाईको ओइकोसलाई हेर्न चाहनुहुन्छ You can see your contact list. This is your oikos. है तपाईको फोनमा तपाईले तपाईको कन्ट्याक्ट लिस्टलाई हेर्नुहोस् यिनीहरू हुन् तपाईको ओइकोस Many of them are non-Christians. धेरै व्यक्तिहरू अविश्वासीहरू हुनुहुन्छ So you have to reach them out. तपाईँ के गर्नु पर्यो उहाँ कहाँ गएर सुसमाचार So the सुनाउनु first people that you share is Jerusalem. पहिलो है पहिलो क्षेत्रका मानिसहरू तपाईँ बाँड्नु पर्ने कहाँ हो And यरुशलेममा Jerusalem means your immediate family, your family. यरुशलेमको अर्थ चाहिँ के हो तपाईको आफ्नो परिवार तपाईको आफन्तहरू Second is Judea. दोस्रो चाहिँ हो यहुदिया That means your friends, your relatives, your neighbors. अनि यहुदिया चाहिँ के हो यहुदियाले के दर्शाउँछ तपाईको मित्र तपाईको आफन्तहरू तपाईको छिमेकीहरू Third is Samaria. अनि तेस्रो चाहिँ हो समारिया Samaria are the people that you don't like and they don't like you. समारियाको व्यक्तिहरू चाहिँ कस्तो हो तपाईले नि घृणा गर्ने अनि उनीहरूले नि तपाईलाई घृणा They गर्ने are untouchables, unwanted, undeserving. अर्को अर्थ है उनीहरू अछुत छ अस्वीकृत छ अनि अयोग्य छ And then finally ends of the earth, that means strangers. अनि अन्तिममा के लेखेको थियो जगतको अन्त अन्तसम्म त्यसले के दर्शाउँछ
अपरिचित व्यक्तिहरू। So 5P, what are the 5P? सो 5वटा पी के हो अन्तमा? Plan, योजना, perfection, पूर्णता, promise, प्रतिज्ञा, practical work, व्यावहारिक कार्य and finally अनि अन्तमा provision. प्रबन्ध। Okay, now you share gospel using your wristband with your partner for 1 minute and then he will share with you for 1 ल minute. अब एक मिनट लिँदै पालो पिलो तपाईँको साथीलाई यसको प्रयोग गरेर ल ब्रेसलेटको प्रयोग गरेर अहिले सिकाएको जस्तै तपाईँले के गर्नुहोस् बाँड्नुहोस्। Okay, if you are done, हो गया? Okay, खड़े हो जाइए अपने स्थानों पर। Just for 5 minutes, 5 मिनट के लिए। आइए, जो भी चीजें हम लोगों ने इन 3 दिनों में, 2-2.5 दिनों में सीखा है, वो सारी चीजों को परमेश्वर के सामने समर्पित करते हैं। परमेश्वर से बोलते हैं, हाँ प्रभु मेरी योजना नहीं, तेरी योजना पूरी हो। प्रभु तेरा कार्य मेरे जीवन में पूरा हो। आइए कुछ देर के लिए प्रभु की आराधना करें, प्रभु के सामने अपने आप को समर्पित करें। अपनी आंखों को बंद कर दें, अपने हाथों को स्वर्ग की ओर उठा दें।
आपके चरणों में समर्पित करते हैं। धन्यवाद देते हैं परमेश्वर कि आप हमको एक साथ लेकर के आए, मनोरंजन करने के लिए नहीं, हंसी मजाक करने के लिए नहीं, संबंध बनाने के लिए नहीं, लेकिन आप हमें एक साथ लेकर के आए आपसे हम अपने संबंध को समझने के लिए। प्रभु प्रार्थना करते हैं जितने मेरे भाई और बहन यहाँ पर उपस्थित हैं, जितने प्रभु उन्होंने अपने सर को झुकाया, हाथों को उठाया है, प्रभु प्रार्थना करते हैं परमेश्वर हर एक को समर्पण में आप मदद करें। प्रभु पवित्र आत्मा आप मदद करें परमेश्वर। हम जवान जब हैं कई चीजें हमारे सामने आती है, कितनी बार हम गिर जाते हैं, कितनी बार हम ठोकर खाते हैं, जो काम करना नहीं चाहते वो करते हैं, जो करना चाहते हैं वो नहीं कर पाते हैं। लेकिन धन्यवाद देते हैं कि आपका पवित्र आत्मा हमें छोड़ता नहीं, आपका पवित्र आत्मा सदा हमारे संग रहता है, आपका पवित्र आत्मा हमें चलाता है, हमें संभालता है, हमें अभिषेक करता है। प्रभु हर एक जवान को, नेपाल बैप्टिस्ट यूथ फेलोशिप को आपके चरणों में समर्पित करते हैं। प्रभु धन्यवाद देते हैं परमेश्वर कि उन्होंने इस यूथ कैंप को रखा परमेश्वर, ताकि जवान लोग बढ़ सके, प्रभु आपकी संगति में आ सके। परमेश्वर हर एक NBYF के लीडर्स को आपके चरणों में समर्पित करते हैं। प्रभु धन्यवाद देते हैं परमेश्वर कि उनके द्वारा आपने हमें भी मौका दिया यहाँ पर आकर के सेवकाई को करने के लिए। प्रभु हम प्रार्थना करते हैं परमेश्वर कि ये जवान और बढ़ने पाए और कई लोगों को आप में लेकर के आने पाए। प्रभु हर एक बात में आपके नाम को महिमा देते हैं, यीशु के नाम से मांगते हैं, सुनो प्रेम पिता, आमीन। सभी लोग कह सकते हैं।